जो कि यो ठाउँ मुनिदेखि खोला बगिरहेको छ हैन। जाने बाटो पनि यस्तो खतरनाक छ, यहाँ गहिरो रह देखिएको छ है। यहाँ कि हामी हेर्न जाँदै छौ, बाटो हेर्न सक्नुहुनेछ। कति रमणीय छ कि पर्यटकीय स्थल, जहाँ कि माछाहरू पनि देख्न सकिन्छ ठुल्ठुला। झोटी उताबाट बग्दै आएको पानी यहाँ निक्लिन आइपुगेको छ। बाटो हेर्न सक्नुहुन्छ, यसरी आउने यस्तो छ ठाउँ, जो कि चारैतिर पाहाडै पाहाड छ। एक दुई माछा पनि देख्न सकिन्छ कि अहिले ठाउँ अलि अँध्यारो भएको हिसाबले माछा देख्न सकेको छैन। यति नै रमणीय छ, माथि हेर्न सक्नुहुनेछ। यस्तो विभिन्न किसिमका आकृतिहरू छन् यहाँ, देख्न सक्नुहुनेछ। अनेकौँ आकृतिहरू बनेको छ। हजुर, जहाँ कि देख्न सक्नुहुन्छ यो ओखल जस्तो यस्तो गहिरो छ, ढुङ्गा काटेर आफै बनेको छ। जहाँ प्राकृतिक ओखल भन्न सकिन्छ हाम्रो यो गाउँले भाषामा भन्नुपर्दा। माथितिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमको यस्तो आकृतिहरू देख्न सकिन्छ। यहाँबाट भित्र जाने बाटो छ, जानको लागि अलिकति असम्भव नै छ अहिले हामी एक्लै दुक्लै। विश्वकै पहिचान तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। यस्तो यहाँ यस्तो रमणीय ठाउँ रहेछ कि गाइस, तपाईँहरूलाई मैले अब फेरि देखाउन गइरहेको छु। यस्तो खतरनाक गाइस, यहाँभित्र देख्न सक्नुहुनेछ है, दाउराहरू थुपिएर बसिरहेको छ गाइस। एकैछिनै यहाँ देख्न सक्नुहुनेछ, जो कि जो सङ्गम स्थल उताबाट जोडिएको छ कि माथि विभिन्न किसिमका आकृतिहरू देख्न सक्नुहुनेछ। कति रमाइलो चिजहरू देख्न सक्नुहुन्छ, जहाँ कि यति रमाइलो छ, यहाँ कि पानी छ, जो हामी स्मल राफ्टिङ पनि गर्न सक्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ, यस्तो रमणीय ठाउँ छ कि